यस्तो भिड हुने रहेछ। नेपालका भगवान भेट्न जानु भन्दा यस्तो उसमा न्यु इयरमा त जापानमा भगवान भेट्न गाह्रो हुने रहेछ। यस्तो भिड छ। जापानको इसेमा रहेको फेमस टेम्पल भिजिट गर्न भनेर आएको। यस्तो भिड नेपालको भन्दा यहाँ भिड धेरै मन्दिरहरूमा। गेट नजिक 1 घन्टा हिँडेपछि गेट नजिक। यति राम्रो खोलो रहेछ। यस्तो व्यवस्थापन यति राम्रो, यत्रो भिड भए पनि यस्तो व्यवस्थापन गरेको छ नेपालमा। अब पकेटमारी, चोरी, डकैती के भइसक्छ। सिग्री हरा, के हरा, पर्स हरा, मोबाइल हरा होइन नेपालमा। अब मन्दिर आइए जस्तो छ है। ए यताबाट जाने, यताबाट आउने। यस्तो हरियाली, हरियालीको बिचमा जापानको झन्डा पनि वहाँ छिर्ने बेला दाहिने रहेछ है। छिर्ने बेला देब्रे रहेछ। हात धुनु पर्दैछ। ढुङ्गामा ठ्याक्क पानी पिउन पनि मिल्ने रहेछ कि यो पानी पिउन पनि मिल्ने रहेछ। भिड कम हुँदै गयो मन्दिर नजिक नजिक आउँदा मान्छे धेरै फर्की। बागमती नदी स्नान गर्ने भए पशुपति मन्दिरको छेउमा बागमती नदी ल यहाँ नुहाउन पनि पाइने रहेछ। मन्दिरको छेउमा खोलो भनेपछि त अन्चासे बागलुङ कालिका गए जस्तै जङ्गलको भित्र। बागलुङ कालिका गए जस्तै फिल भयो यहाँ। कस्तो लागिरह जापानमा मन्दिर घुम्न आयो। रमाइलो लागिरह। इसेको फेमस मन्दिर। ल माथि उब्लिनलाई मन्दिरको गेट वहाँ सब माथि उब्लिनलाई यति तल लाइन छ भिड। फोटो भिडियो गर्न पाइँदैछ। त्यहाँ चाहिँ खिच्न मन लागेको छ। त्यही त खिच्न मन लागेको छ। त्यहाँ क्यामेरा नट एलाउ भनेर लेखेर अरू किन्ने ठाउँ यहाँ रहेछ यार। नयाँ वर्ष जनवरी 1 तारिकको यसमा मन्दिर दर्शन गर्नेको ओइरो। हामी के घुमाउने रहेछ तो के को बनाएका हो यस्तो। पहाड जापानको झन्डा हेरेर मेला यहाँ नि ठ्याक्कै नेपालको चाहिँ मेला लाउँछ है। बच्चा बच्चीलाई लगाउने
रिक्सा एकजना रिक्सामा गयो बराबर 8,000 हो कि 9,000 होइन 9,000 एकजना मन्दिरसम्म पुऱ्याइदिएको 3 किलोमिटर लगभग 3 किलोमिटर छ यहाँदेखि मन्दिर जय हनुमान ज्ञान गुण सागर जय कपीश बाटो क्रस गर्नुलाई यस्तो माथि हाइवे तल अन्डरग्राउन्ड क्रस बनाइन्छ हाइवे क्रस गर्नुलाई गाह्रो हुन्छ भनेर जापानको कला संस्कृति छ बर्मा झलमल हो मन्दिरको घुमघामपछि हामी आइयो समुद्रको बिचमा घुम्नलाई भनेर यस्तो लास्टै आवा लागिरहेको जस्तै अनि आहा कति राम्रो छाल लाग्यो जाडा चिसा पुस महिनाको जाडाहरू यस्तो भिडभाड आइरहेको जस्तो चिसा घुम्नलाई यहाँ नि भगवान् रहेछन् समुद्रको बिचमा चिसो छ क्या चिसो लास्टै चिसो हावा पनि यस्तो लागेको छ छेउमा जानुपर्छ छेउमा ल हामी कहाँ आयौँ भन्दाखेरि ठ्याक्कै यो ठाउँ ओहो रसी पनि कत्रो रसी बाँधेर चाहिँ दुईवटा ढुङ्गा जोडी बनाएर बन्धन गाँठो बाँधेको भाइ यत्रो इसेको फेमस जिङ्गो तथा टेम्पल र म्यारिज कपल रक्स बिच घुमिसकेपछि हामी फाइनली ब्याक टु होम हुँदै फाइनली थ्याङ्क्स फर वाचिङ एभ्रिवान बाई बाई